प्रस्तुत छ नेपालको फास्टेस्ट 4G बेटर कभरेज तपाईं जहाँ भए पनि हाई स्पीड इन्टरनेट निरन्तर सम्पर्कमा रहन फास्ट डाउनलोड्स अझ धेरै खोजी तथा जिज्ञासा मेटाउन नेपाल टेलिकम्स न्यू 4G LTE faster the speed more the fun you have सुचारु गर्न डायल गर्नुहोस् *444# नेपाल टेलिकम राष्ट्रको सञ्चार। दर्शकबिन नमस्कार। कार्यक्रम सुन्दर सुदूरपश्चिममा तपाईहरूलाई हार्दिक स्वागत छ। म दुर्गा भट्ट। सुदूरपश्चिम प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम सुन्दर सुदूरपश्चिम तपाईँ हरेक बिहिबार साँझ 7:30 बजे र शुक्रबार बिहान 9 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटिभी न्युजमा हरेक शनिबार साँझ 7 बजेको समाचारपछि पनि प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी प्रदेश सरकारले गरेका विकास निर्माण, अघि सारेका नयाँ योजनाहरू लगायत शिक्षा, स्वास्थ्य, रोजगारी र सम्भावना लगायतका विषयमा केन्द्रित रहेर चर्चा गर्ने गर्छौं। दर्शकवृन्द, अब लागौं आजका विषयवस्तुतर्फ। वर्षायाममा हरेक वर्ष मुलुकका विभिन्न ठाउँ बाढी पहिरोको चपेटामा पर्ने गर्दछन्। यसपटक सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लाहरू पनि प्राकृतिक विपत्तिको चपेटामा परेका छन्। विपत्ति नै रोक्न नसकिए पनि यसबाट हुने सम्भावित क्षति न्यूनीकरणका लागि भने प्रदेश सरकारले योजनाबद्ध ढङ्गले अघि बढेको छ। उद्धार, राहत वितरणदेखि कटान र डुबानको समस्या झेलिरहेका स्थानमा तटबन्ध निर्माण गर्ने सम्मका कामहरू प्रदेश सरकारको उच्च प्राथमिकतामा परेका छन्। तराईमा कटान र डुबानको जोखिम छ भने पहाडी भूभागमा पहिरोको उच्च जोखिम छ। सुदूरपश्चिम प्रदेश सरकारले तत्कालका लागि राहतसँगै पुनर्स्थापना र पीडितहरूलाई सुरक्षित राख्ने योजना बनाइरहेको छ। विपद व्यवस्थापनमा प्रदेश सरकारले गरिरहेको कामदेखि कैलालीमा विपत्तिले सृजना गरेको समस्यालाई समेत समेटेर हाम्रा कैलाली संवाददाता निर्मला खडायतले तयार पारेको यो सामग्री हेरौं। कैलालीमा अहिले पनि भारी वर्षा भइरहेको छ। यो बेला कैलालीमा सबैभन्दा बढी जोखिम भनेको कटान र डुबानको हो। डुबानमै परेर भजनी नगरपालिका 8 का 3 जनाले ज्यान पनि गुमाइसकेका छन्। डुबानको समस्या सबैभन्दा बढी भजनी टिकापुर नगरपालिका र जोशीपुर जानकी गाउँपालिकामा रहेको छ। ती क्षेत्रहरूमा असार 14 गते भएको वर्षाको पानी पनि सुक्न सकेको छैन। असार 14 गते भारी वर्षा भएपछि जिल्ला प्रशासन कार्यालयले प्रभावित ठाउँमा उद्धारका लागि नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको टोली तत्काल प्रभावित स्थलमा पठाएको थियो। प्रमुख जिल्ला अधिकारी यज्ञराज बोहराले तत्कालका लागि राहतसँगै पुनर्स्थापना र उहाँहरूलाई सुरक्षित राख्ने योजना भइरहेको बताउनु भएको छ। र दोस्रो चरणमा चाहिँ अब त्यसरी हामीले सुरक्षित ठाउँमा राखिएका चाहिँ अब पीडितहरूलाई राहतको लागि हामीले जिल्ला विपद व्यवस्थापन समितिको बैठक राख्यौँ। जिल्ला विपद व्यवस्थापन समितिमा अब विभिन्न चाहिँ गैर सरकारी संस्थाहरूलाई पनि सहभागी गराएर र चाहिँ राहत सामग्रीको लागि चाहिँ अब आह्वान गऱ्यौँ र तत्कालीन, दीर्घकालीन र अल्पकालीन तीनवटा चरणका कामहरू चाहिँ त्यहाँबाट स्थानीय स्तरबाट बुझेर हामी चाहिँ अब जिल्लामा आयौँ र माननीय मुख्यमन्त्रीज्यूलाई पनि हामीले चाहिँ कुराहरू अवगत गरायौँ। र अहिले पनि अब हामी त्यहाँको पब्लिकलाई चाहिँ अब कसरी चाहिँ अब तत्काल चाहिँ राहतको साथसाथै अब दीर्घकालीन हिसाबले उहाँहरूको चाहिँ अब कतिपय चाहिँ पुनर्स्थापना गर्नुपर्ने अवस्था पनि हुनसक्छ। चाहिँ सधैँ चाहिँ डुबान हुने, बर्खामा सधैँ डुबान हुने होइन, उहाँहरूलाई कुनै सुरक्षित ठाउँमा राख्नुपर्ने चाहिँ हुनसक्छ, राख्नुपर्ने हुन्छ। र त्यसको साथसाथै अर्को विकल्प एउटा चाहिँ देखिएको थियो, एउटा सेफ हाउस चाहिँ अब बनाउनुपर्छ कि भन्ने चाहिँ अब यो बर्खाको 2-3 महिना चाहिँ अब कटानलाई चाहिँ रोकथाम गर्नु अत्यन्त आवश्यक छ। काँडा नदीको कटानलाई रोक्न जल उत्पन्न प्रकोप कार्यालयसँग नदी तटबन्धका लागि समन्वय भइरहेको छ।
कैलालीमा मात्रै 9521 घर परिवार विपदबाट प्रभावित बनेका छन्। प्रदेश आन्तरिक मामिला तथा कानून मन्त्रालयका सचिव किशन राउतले विपदकै कारण असार यता 3 अर्बको क्षति भइसकेको जानकारी दिनुभएको छ। उहाँले प्रदेश सरकारले राहत र उद्धार सामग्रीका लागि सबै प्रशासन कार्यालयहरूमा रकम पठाइसकेको बताउनु भएको छ। मध्ये सबैभन्दा बढी प्रभावित चाहिँ मानवीय क्षतिको हिसाबले बझाङ जिल्ला हो। दोस्रो बढी मानवीय क्षति हुने जिल्लामा अछाम परेको छ अहिले। त्यसपछि दार्चुला अनि कैलाली र मानवीय क्षति नभएको डडेलधुरा जिल्ला। यसरी चाहिँ यो 9 जिल्लाहरूको अवस्था चाहिँ हाम्रो रहेको छ। एउटा प्रादेशिक विपद व्यवस्थापन योजना पनि आइसकेको छ। यसरी हामीले अलिकति सबै जिल्लाहरूमा विपद पूर्व तयारी तथा प्रतिकारी योजनाहरू तयार गरेर सबै स्थानीय तहहरूसम्मले पनि यो अलि विपदको जोखिम भएका ठाउँहरूमा हेभी इक्विपमेन्टहरू राख्नेदेखि यी सबै कुराहरूमा चाहिँ पूर्व तयारी गर्नको लागि प्रादेशिक विपद व्यवस्थापन परिषद र यो सुदूरपश्चिम प्रदेश विपद व्यवस्थापन कार्यकारी समितिबाट पनि मनसुनको सुरु हुनुभन्दा अगावै नै सबै जिल्लाहरूमा र स्थानीय तहहरूमा हामीले अनुरोध गरिसकेका थियौँ। तथापि त्यसका बावजुद पनि तयारीका बावजुद पनि यो मानवीय क्षति आर्थिक क्षति बिहोर्न पुगेको छ र अहिले हामीले राहत वितरणको लागि सबै जिल्ला विपद व्यवस्थापन कोषहरूलाई बझाङलाई 20 लाख र अरू सबै जिल्लाहरूलाई 10 लाख गरेर 1 करोड रुपियाँ गएको छ। त्यसै गरी यो विपदको लागि सामग्री खरिद विपद सामग्री खरिदहरू जुन चाहिँ त्रिपालहरू हुन सक्छन् र अर्को उद्धार सामग्री हुनसक्छ त्यसको लागि हामीले चाहिँ 84 लाख रुपियाँ चाहिँ सबै जिल्ला विपद व्यवस्थापन समितिहरूलाई पठाएका थियौँ र अब यो साल पनि अब हामीले चाहिँ कोषमा पठाउने रकम पनि 10-10 लाखको दरले चाहिँ हामीले सुरुमै पठाउने अहिले चाहिँ विचार गरेका छौँ भने थप पनि हामीसँग कोषमा अहिले चाहिँ 50 लाख अहिले मौजात रहेको छ र 1 करोड 50 लाख यो आर्थिक वर्षमा आउने भएको हुनाले प्रभावित क्षेत्रमा सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री, कानून मन्त्री, कृषि मन्त्री र प्रदेश तथा संघीय सांसदहरूले अनुगमन गर्नुभएको छ। अनुगमनपछि बोल्दै प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले विपद हुनुको कारण खोजे त्यसको दीर्घकालीन समाधान गरिने बताउनु भएको छ। साथै पीडित परिवारलाई राहत प्रदान गरिने उहाँले बताउनु भएको छ। र यसको लागि दुईटा कुरा छ। एउटा भनेको तत्काल जे क्षति भएको छ त्यसको लगत लिएर त्यसको लागि प्रदेश सरकारले कसरी अगाडि बढ्ने अथवा यहाँ के नोक्सान भएको छ, खासरी धान जुन बालीको जुन नोक्सान भएको छ यसको लागि लगत लिन्छौँ। त्यसकारण त्यसपछि हामी त्यसको लागि कसरी अगाडि बढ्ने र कसरी यहाँका समुदायको जुन नोक्सान भएको छ त्यसलाई राहतमा परिणत गर्नको लागि कार्यक्रम तयार गर्छौँ। एउटा कुरा त्यो छ र दोस्रो कुरा यसको दीर्घकालीन रूपबाट यो प्रत्येक वर्ष जुन प्रकारको डुबान भइरहने, यहाँका नदीहरूले जुन कटान गरिरहने र थप फेरि हामीले हुलाकी सडक बनाइसकेपछि त्यसको सही प्रकारको डिजाइन नभएको कारणले केही अझ थप समस्याहरू देखिएको छ र रानी जमरा कुलरिया जुन सिँचाइ आयोजना छ त्यसले पनि समयमा नै आफूले गर्नुपर्ने जुन तटबन्धनको योजना अलि केही ढिला भएको कारणले पनि केही समस्याहरू देखियो मैले यसो बुझ्दाखेरि। त्यसकारणले एउटा कुरा त तटबन्धनहरूलाई अब जहाँबाट नदीले कटान गर्छ त्यहाँ नै तटबन्धनको सुरुवात गर्ने र तत्काल त्यसको सुरुवात गरिहाल्नुपर्छ भन्ने कुरा रानी जमरा कुलरिया आयोजनाले पनि गर्नुपर्छ र प्रदेश सरकारले पनि त्यसको लागि अगाडि बढ्छ, एउटा कुरा। र दोस्रो कुरा हुलाकी जो सडक छ त्यो सडकको जुन डिजाइन छ अहिले हामीले हेऱ्यौँ साना साना कलवर्टहरू बनाएको छ जसमा पानीको बहावले त्यो ठाउँ पाइरहेको छैन। त्यसकारणले सडक नै खोडेर त्यो सडक नै छिन्नभिन्न पारेको स्थिति छ। त्यसकारणले त्यसको लागि रिडिजाइन हुनुपर्छ। रिडिजाइन गरेर यहाँको अहिलेको जो समस्या छ त्यसलाई हेरेर डिजाइन बनाएर अगाडि बढ्नुपर्छ। यसको लागि प्रदेश सरकार पनि लाग्छ र हुलाकी सडक आयोजना र सम्बन्धित मन्त्रालयसँग पनि यो विषयमा हामीले प्रदेश सरकारको तर्फबाट कुरा राख्छौँ। र प्रदेश सरकारले अर्को कुरा के हो भने अब यो पटक पटक जुन प्रकारको डुबानमा पढ्ने प्रत्येक वर्ष हामीले जुन प्रकारको भनौँ न पालहरू दिएर अरू चिजहरू दिएर जो सान्त्वना दिनुपर्ने जुन समस्याहरू देखिरहेका छन् यसको हलको लागि अलि उच्च भवनहरू खासरी सामुदायिक अहिले तत्कालको लागि हामीले सामुदायिक भवन बनाउनुपर्छ भनेर पनि हामीले सोचिरहेका छौँ। त्यसको लागि हामी डिजाइन तयार गर्छौँ र स्थानीय सरकारसँग साझेदारी गरेर प्रदेश सरकारले
केही भवनहरू जो डुबानमा परिसकेपछि सडकमा ल्याएर राख्नुपर्ने जुन परिस्थिति बनेको छ त्यसलाई अन्त्य गर्नको लागि केही सामुदायिक भवनहरू निर्माण गर्नुपर्छ भनेर सोचिराखेका छन्। त्यो अनुसार हामी अगाडि बढ्छौँ। उहाँको घर परिवारको र उहाँको अन्य कुनै त्यस्तो हामीले आवश्यकता त्यस्तो काम गर्नुपर्ने अथवा सहयोग गर्नुपर्ने आवश्यक छ, त्यो अनुसार उहाँसँग बुझेर यहाँको स्थानीय सरकारसँग बुझेर प्रदेश सरकारले सक्दो सहयोग गर्नेमा अगाडि बढ्छ। सुदूरपश्चिम प्रदेशमा वर्षायामका बेला तराईका जिल्लामा बाढी र कटानको जोखिम रहन्छ भने पहाडी जिल्लामा पहिरोको जोखिम बढिरहने गर्छ। हरेक वर्ष सरकारले तत्कालका लागि राहत दिने गरेको भन्दै सर्वसाधारणहरूले भने विपदबाट हुने क्षतिको दीर्घकालीन समाधान गरिदिन आग्रह गरेका छन्। तराई भेगको डुबान र कटान तथा पहाडी भेगको पहिरोले थुप्रै नागरिकले ज्यान गुमाइसकेका छन्। यसको रोकथाम तथा नियन्त्रणका लागि सुदूरपश्चिम प्रदेश सरकार क्रियाशील रहेको छ। राहत र उद्धारका लागि स्थानीय प्रशासनमा रकम पठाउनुले पनि प्रदेश सरकारको चासो र सक्रियता देखाउँछ। दर्शकवृन्द, प्रसङ्ग छ प्रदेश सरकारले विपद व्यवस्थापनमा गरेका प्रयासकै। सुदूरपश्चिम प्रदेश सरकारले कटान र डुबानको समस्या रोक्नको लागि डडेलधुराका विभिन्न पालिका भएर बग्ने नदीहरूमा तटबन्ध निर्माण गरेको छ। डडेलधुरामा सबैभन्दा बढी कटान गरेको रङ्गुन नदीको करिब 16 किलोमिटर क्षेत्रमा प्रदेश सरकारले तटबन्ध निर्माण गरेको हो। रङ्गुन नदीका साथै अर्को ठूलो नदी पन्तुरामा पनि तटबन्ध निर्माण गरिएको छ। तटबन्ध निर्माणपछि देखिएको उपलब्धिलाई समेटेर हाम्रा डडेलधुरा संवाददाता प्रकाश भाटे तयार पारेको यो रिपोर्ट। डडेलधुराको भित्री मधेसको आलिताल गाउँपालिका र परशुराम नगरपालिकामा रहेको रङ्गुन नदीमा सुदूरपश्चिम प्रदेश सरकारले तटबन्ध निर्माण गरेको छ। आलिताल गाउँपालिका र परशुराम नगरपालिका भएर बग्ने रङ्गुन नदीमा सुदूरपश्चिम प्रदेश सरकारले करिब 11 किलोमिटर लामो पलम्प कङ्क्रिटका साथै ग्याबिन जालीको तटबन्धको निर्माण गरेको हो। आर्थिक वर्ष 2076-77 मा सुदूरपश्चिम प्रदेश सरकारको 9 करोड रुपैयाँको लागतमा आलिताल गाउँपालिकाको मौरी बजारदेखि परशुराम नगरपालिकाको सिमलखेतसम्मको रङ्गुन नदीमा 11 किलोमिटर लामो तटबन्ध गर्ने काम सम्पन्न भएको सुदूरपश्चिम प्रदेश सरकार अन्तर्गत रहेको जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालय डडेलधुराका प्रमुख मोहनदेव भट्टले बताउनुभयो। रङ्गुन नदी नियन्त्रणमा विगत 4 वर्ष पहिलादेखि जल उत्पन्न नियन्त्रण कार्यालयले टेन्डर गरेर काम गर्दै आएको 2062 सालमा जुन रङ्गुनले दायाँ बायाँको खेतीयोग्य जमिनलाई चाहिँ बगरमा परिणत गरेको थियो, त्यसलाई रिक्लेम गर्नको लागि अध्ययन इम्ब्याङ्कमेन्ट बनाएर त्यसमा चाहिँ प्रोटेक्सनहरू गर्दाखेरि हाम्रो सिमलखेतमा झन्डै 65 हेक्टर जमिन चाहिँ रिक्लेम भएर अहिले कृषकहरू माथि जङ्गलमा गएर बसेका थिए, त्यहाँबाट तल आएर आफ्नो भागहरू छुट्याएर आफ्नो जमिनहरू उपभोग गर्ने लाइनमा छन्। त्यो चाहिँ 5.5 किलोमिटर हाम्रो सिमलखेत एरियामा चाहिँ पुरै टोटल्ली तटबन्ध भएको छ। त्यसको यतापट्टि पन्तुरा खोलाले कटान गरेको चाहिँ चोकबुढा एरिया चाहिँ त्यसमा पनि 1 किलोमिटर तटबन्ध भइराखेको छ, त्यो कम्प्लिट भएको छैन। बाँकी चाहिँ आलितालमा मौरी एरियामा स्यालचौडी मन्दिर लगायत मौरीको चाहिँ एकदम खेतीयोग्य जमिन झोलङ्गे पुलहरू वरिपरिको बस्ती जोखिमबाट बचाउनको लागि त्यहाँ पनि काम भएको छ। अनि जोगुडा बजार संरक्षणका चाहिँ जो परशुराम नगरपालिका जाने पुलहरू छ, पुल र बजार संरक्षणको लागि चाहिँ त्यो ठाउँमा चाहिँ एउटा ठेक्का भएको छ। त्यसमा पनि अध्ययन इम्ब्याङ्कमेन्ट र अनि प्रोटेक्सनहरू भइरहेको छ। ठाउँ ठाउँमा चाहिँ जालीले काम नगर्ने ठाउँमा चाहिँ कङ्क्रिट प्लम कङ्क्रिट राखेर प्लम कङ्क्रिटको पनि बनाएर अनि इम्ब्याङ्कमेन्ट हुने गरी हाम्रो त्यो प्रोटेक्सन गर्ने काम भइरहेको छ। गुरु योजना अनुसार प्रदेश सरकारले रङ्गुन नदीको दुवैतर्फ दायाँ बायाँ तटबन्ध निर्माण गरेको छ। सुदूरपश्चिम प्रदेश सरकारले रङ्गुन नदीका साथै परशुराम नगरपालिकाकै अर्को ठुलो नदी पन्तुरामा पनि ग्याबिन जालीको तटबन्ध निर्माण गरेको छ। सुदूरपश्चिम प्रदेश सरकारले रङ्गुन र पन्तुरा नदीमा तटबन्ध निर्माण गरेसँगै आलिताल गाउँपालिका र परशुराम नगरपालिकाका 100औं गाउँको उठीवास हुनुबाट बच्नुका साथै वर्षेनी हुने हजारौं हेक्टर खेतीयोग्य जमिनको कटान रोकिएको स्थानीय बासिन्दा एवं राष्ट्रिय सभाका सदस्य चक्र स्नेहीले बताउनुभयो। उत्पन्न भएको छ। यो पनि सरगौनादेखि लिएर सिमलखेतको अन्तिम पुछारसम्म व्यवस्थित तटबन्ध भएको छ। अहिले त्यहाँका जनताहरू हिजोको जमिनभन्दा पनि 200-250 मिटर प्रतिसम्म पनि सरकारले तटबन्ध
तटबन्धन गरेको हुँदा अहिले उहाँहरू खुसियाली छ, उहाँमा खुसी छ र हिजोका दिन राति यदि राति पानी आउँथ्यो भने हामी मर्छौँ या बाँच्छौँ भन्ने दोसानमा मान्छेहरू हुन्थे। राति आयो भने राति नै दुब्रिनुपर्ने, दिउँसो आयो भने दिउँसो नै दुब्रिनुपर्ने। भित्री मधेसमा अब योलाई अलि बरु योजनाको आधारमा लानुपर्छ भनेको हो। हामीले त्यति बेला पनि यो जो हाम्रो लालढुङ्गा बजारदेखि यता आमपानीदेखि तल कैनपानीसम्म जो तटबन्धन बनाएको छ त्यो वान साइड मात्र भयो। वान साइडले पारिपट्टिकोलाई क्षति गर्छ, हामीले वारिपट्टि मात्र भयो भन्यौँ। अहिले प्रदेश सरकारले पारिपट्टि पनि टेन्डर गरेर टेन्डर सदर भइसकेको छ। तटबन्धले जमिनको कटान मात्रै रोकिएको छैन, बगरमा परिणत भएका खेतमा स्थानीय बासिन्दाहरूले पुनः खेती समेत गर्न थालेका छन्। प्रदेश सरकारले रङ्गुन नदीमा तटबन्ध निर्माण गरेसँगै रङ्गुन नदीले कटान गरेर बनाएका बगरमा स्थानीयहरू धान, मकैका साथै अन्य अन्नबाली लगाउन थालेका छन्। अब तटबन्ध नबनिन्जेलसम्मको लागि बाढी पहिरोको जोखिम थियो, अनि खुला नालाको जोखिम थियो, खेतीबाडीको नष्ट गरिरहेको थियो, आफ्नो खेती जमिनलाई काटेर लगाएको थियो। अहिले सबै ढुक्क छ, मजाले काम गर्न पाएछन्, खेतीबाडी गर्न पाएछन्, तटबन्ध भएको छ दोस्ती। यो तटबन्धन निर्माणले जोगबुढाको ठुलो भूभाग बचेको छ। खेत थियो दर्तावाला खेत रङ्गुन नदीले कटान भएको थियो, जो कटान भएका खेत अहिले पूर्ववत अवस्थामा बनिसकेका छन्। बस्ती जोखिममा थियो, कति बेला खोला पस्छ भनेर त्रासदी थियो, त्यो त्रासदीबाट अहिले मुक्त छन्। अहिले खोला पूर्ण रूपमा नियन्त्रण छ। यस्तो हरियाली बनेको छ, यो हटस्पटका रूपमा पनि रहेको छ र जसले जैविक तटबन्धन र यो कृत्रिम तटबन्धन दुईटै तटबन्धनले जोगबुढा बजार, जोगबुढाको बस्ती सुरक्षित। तटबन्ध निर्माण भएसँगै दशकौं पहिले बाढीबाट विस्थापित भएका यहाँका स्थानीयहरू पुनः आफ्नै थात थोलामा फर्कन थालेका छन्। यी दुई नदीमा मात्र नभई प्रदेश सरकारले गन्याधुरा गाउँपालिका, नवदुर्गा गाउँपालिका र अजयमेरु गाउँपालिकामा रहेका विभिन्न खोलाहरूमा तटबन्धको निर्माण समेत गरेको छ। तटबन्ध निर्माणसँगै सयौं हेक्टर खेती जमिनको कटान हुनबाट बच्नुका साथै मानिसहरूको उठीबास हुनबाट बचेको छ। गत आर्थिक वर्षमा निर्माण सम्पन्न हुन नसकेका जिल्लाका विभिन्न खोलामा तटबन्ध गर्ने योजना रहेको जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालय डडेलधुराले बताएको छ। प्रदेश सरकारले निर्माण गरेको यो तटबन्धले वर्षेनी हुने हजारौं हेक्टर खेतीयोग्य जमिनको कटान त रोकिएको छ नै, बगरमा परिणत भएका खेतमा स्थानीयले खेती समेत गर्न थालेका छन्। यसबाट उनीहरूको दैनिकी समेत फेरिएको छ। दर्शकवृन्द, असार र साउन गरी 2 महिनाको अवधिमा दार्चुला जिल्लामा बाढी पहिरोका कारण 10 जनाको मृत्यु भएको छ भने करोडौं रुपैयाँ बराबरको क्षति भएको छ। दार्चुला जिल्लामा सबभन्दा बढी नौगाड गाउँपालिकामा मानवीय क्षति भएको छ। दार्चुला जिल्लामा दैवी प्रकोपबाट भएको क्षति र त्यसको राहत वितरणमा सुदूरपश्चिम प्रदेश सरकारले 10 लाख बढी बजेट विनियोजन गरेको बताएको छ। हेरौं हाम्रा दार्चुला संवाददाता कृष्ण धामीले तयार पार्नु भएको यो रिपोर्ट। असार र साउन गरी 2 महिनाको अवधिमा दार्चुला जिल्लामा बाढी पहिरोका कारण 10 जनाको मृत्यु भएको छ भने करोडौं रुपैयाँ बराबरको क्षति भएको छ। दार्चुला जिल्लामा सबभन्दा बढी नौगाड गाउँपालिकामा मानवीय क्षति भएको छ। त्यस्तै जिल्लाको मालिकार्जुन, दुहु, ब्यास, मार्मा, अपिहिमाल गाउँपालिका र महाकाली नगरपालिकामा दर्जनौं घर परिवार विस्थापित भएका छन्। 100औं घर उच्च जोखिममा रहेका छन्। दार्चुला जिल्लामा पछिल्लो 2 महिनामा बाढी पहिरोबाट भएको क्षतिको विवरण बारे बताउँदै जिल्ला प्रहरी कार्यालय दार्चुलाका प्रहरी नायब उपरीक्षक पदम बहादुर बिष्ट, मानिसको चाहिँ यो 10 जना व्यक्तिहरूको चाहिँ बाढी पहिरोबाट मृत्यु भएको अवस्था छ, 14 जना चाहिँ घाइते भएको अवस्था छ भने चौपाया चाहिँ 192 वटा चौपायाहरू चाहिँ मृत्यु भएको छ। त्यस्तै गरेर चाहिँ 75 वटा चाहिँ यो बेपत्ता भएका छन्। त्यस्तै गरेर चाहिँ अब दोपाया भनेको विशेष गरी कुखुरा पालन गरेको अवस्थामा 48 वटा कुखुराहरूको पनि बेपत्ता भएको अवस्था छ। त्यस्तै गरी घरहरू पनि पूर्ण क्षति भएको चाहिँ हाम्रो 40 वटा पक्की घर छ, 5 कच्ची घर गरेर 45 घर चाहिँ हाम्रो पूर्ण रूपमा क्षति भएको अवस्था छ भने त्यस्तै गरेर 2टा गोठ पनि पूर्ण रूपमा क्षति भएको अवस्था छ।
त्यसै गरी आंशिक क्षति भएका घरहरूमा चाहिँ 18वटा चाहिँ पक्की घर छन् भने 18वटा चाहिँ कच्ची घर गरी 36वटा चाहिँ आंशिक रूपमा चाहिँ क्षति भएको अवस्था छ। 2टा सरकारी भवनहरू पूर्ण रूपमा क्षति भएको छ भने 6वटा सरकारी भवनहरू चाहिँ आंशिक रूपमा चाहिँ क्षति भएको अवस्था छ। दार्चुला जिल्लामा दैवी प्रकोपबाट भएको क्षति र त्यसको राहत वितरणमा सुदूरपश्चिम प्रदेश सरकारले हालसम्म 10 लाख बढी बजेट विनियोजन गरेको छ। त्यस्तै जिल्ला दैवी प्रकोप उद्धार समितिले गरेको राहत वितरणबारे बताउँदै दार्चुलाका प्रमुख जिल्ला अधिकारी शरद कुमार पोखरेल विपद सामग्री खरिद गर्न भनेर आन्तरिक मामला तथा कानुन मन्त्रालय सुदूरपश्चिम प्रदेशबाट 5 लाख रुपियाँ प्राप्त भएको थियो। सो अनुसारले हामीले विपद सामग्रीहरू खरिद गरेका छौँ। त्यस्तै यो कोरोनामा चाहिँ अब यो सचेतनात्मक लगायत यो सेनिटाइजर भनौँ यो के भन्छ मास्क लगायतका स्वास्थ्य उपकरण लगायत अन्य विषयवस्तुमा खर्च गर्न भन्ने हिसाबले 5 लाख रुपियाँ हामीलाई त्यो पनि प्राप्त भएको थियो। त्यो पनि हामीले चाहिँ सम्पादन गरेर त्यसको प्रतिवेदन पनि हामी आन्तरिक मामला तथा कानुन मन्त्रालयमा पठाइसकेको छौँ। त्यस्तै राहतको लागि भनेर उहाँहरूले अहिले 10 लाख रुपियाँ हामीलाई पठाइदिनु भएको छ। यो तर यसलाई चाहिँ हामीले खर्च गर्न सकेका छैनौँ, किनभने अघि मैले भनेअनुसार हामीलाई केन्द्र कोषबाट प्राप्त भएको पैसाहरू चाहिँ हामीलाई कागज प्रमाणहरू उपलब्ध नभएको आधारमा हामीले दिन सकेको अवस्था छैन। हामी त्यो छिटोभन्दा छिटो उपलब्ध गराउँछौँ र त्यसको लागि स्थानीय पालिकाहरूलाई अनुरोध गरिसकेका छौँ हामीले र हामीले रेकर्ड तयार गर्ने काम गरिरहेका छौँ। सम्बन्धितको चाहिँ टेलिफोन सम्पर्कहरू लिएर हामी उहाँहरूलाई उपलब्ध गराउँछौँ। दार्चुला जिल्ला सदरमुकाम क्षेत्र रहेको महाकाली नगरपालिकामा पनि बाढी पहिरोले धेरै क्षति भएको छ। दैवी प्रकोप व्यवस्थापनको लागि नगरपालिकाले विभिन्न रणनीति तयार गरी काम गरिरहेको महाकाली नगरपालिकाका प्रमुख हंसराज भट्टले जानकारी दिनुभयो। विपद व्यवस्थापन दस्ता भनेर हामीले नगरपालिकामा स्थापना गरेका छौँ हाम्रो विपद व्यवस्थापन शाखा अन्तर्गतमा र त्यो दस्तामा 5 जना नगरपालिकामा 24 घण्टा स्ट्यान्ड बाई रहने गरेर हामीले व्यवस्थापन गरेका छौँ र दमकल एक्सकाभेटर के भन्छ हाम्रो प्याको लोडर जस्ता इक्विपमेन्टहरू पनि हामीले स्ट्यान्ड बाई अवस्थामा राखेका छौँ। जोखिम न्यूनीकरणका लागि र त्यसपछि उद्धार राहतका लागि चाहिने इक्विपमेन्टहरू हेलमेट रस्सी फाउडा बेल्चा जस्ता कुराहरू सबै कुराहरू स्टोर गरेर हामीले आफ्नो विपद व्यवस्थापन दस्ता अन्तर्गत राखेका छौँ। सदरमुकाम भएको कारणले सेना प्रहरी सशस्त्र प्रहरी सबैको उपस्थिति भएको कारणले पनि केही हदसम्म हामीलाई राहत उद्धारका लागि सजिलो भएको छ। अझै जिल्लाका विभिन्न स्थानीय तहहरूमा बाढी पहिरोको उच्च जोखिम रहेको छ। स्थानीय सरकारहरूले आफ्नो तर्फबाट गर्न सक्ने जोखिम न्यूनीकरणका लागि काम गर्ने तथा क्षतिको सम्पूर्ण विवरण प्रदेश तथा केन्द्र सरकारलाई पठाएर पीडितहरूलाई राहत तथा पुनर्स्थापनाका लागि पहल भइरहेको दार्चुलाका प्रमुख जिल्ला अधिकारी शरद कुमार पोखरेलले बताउनुभयो। जिल्ला विपद व्यवस्थापन समितिको बैठक बसेर सम्बन्धित स्थानीय पालिकाका प्रमुखजीहरू, जिल्ला समन्वय प्रमुखजीहरू र सरकारवाला सुरक्षा निकायहरू र सरकारवाला संस्थाको प्रतिनिधिहरूको रोबरमा हामीले छलफल गरेर निर्णय गर्छौँ। त्यही निर्णयअनुसार अघि भन्नुभयो जस्तो सुरक्षित बसोबासका कुराहरू लगायत अन्य क्षति भएको हिसाबमा पनि प्रदेश सरकारमा र केन्द्रीय सरकारमा हामीले चाहिँ त्यो कुरा चाहिँ जाहेर गरी पनि सकेका छौँ। अझै जिल्लाका विभिन्न स्थानीय तहहरूमा बाढी पहिरोको उच्च जोखिम रहेको छ, जसमा सुदूरपश्चिम प्रदेश सरकारले आफ्नो तर्फबाट गर्न सक्ने जोखिम न्यूनीकरणका सबै प्रयासहरू सुरु गरेको छ। दर्शकवृन्द, बर्सातको बेला तराईमा बाढी र पहाडमा पहिरोको समस्या वर्षेनी झेल्दै आएको समस्या हो। तराईमा बाढीको भेलले सिर्जना गर्ने पीडा होस् कि पहाडमा पहिरोले निम्त्याउने सङ्कट, वर्षेनी नेपालीका मनमा दुख्ने घाउ हो यो। यही घाउमा मलहम लगाउने अभिभावकको भूमिकामा यति बेला प्रदेश सरकार रहेको छ। पछिल्लो समयमा विभिन्न जिल्लामा बाढी पहिरोको चपेटामा परिरहेका नागरिकहरूको उद्धार र उनीहरूलाई राहत वितरणमा देखाएको चासो र सक्रियताले पनि सुदूरपश्चिम प्रदेश सरकार प्रतिको आशा र भरोसा बढिरहेको छ। हवस् त दर्शकवृन्द, आजका लागि कार्यक्रम सुन्दर सुदूरपश्चिम यति नै। अर्को हप्ता नयाँ विषय वस्तुसहित उपस्थित हुने नै छौँ। सम्पूर्ण सहकर्मीसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।